उहाँको उपस्थितिदेखि हामीलाई हाम्रो माइन्डलाई हामी डाइभर्ट हुन नदिउँ। यो उपस्थितिमै बसेर जब हामी परमेश्वरको वचनलाई सुन्छौँ निश्चय नै तपाईँहरू आशिषित बन्नुहुनेछ। हालेलुया। आज मैले सुन्दै गर्दाखेरि सिल्भर जुब्ली 25 वर्ष यो मण्डली भएको, अनि यो सेलिब्रेसन, यो आनन्द, यो खुसीको कुरामा, खुसीको सङ्गतिमा हामी भेला भएका छौँ। हजुरहरू भेला हुनु भएको छ, एकदमै राम्रो कुरो, प्रभुलाई धन्यवाद दिनुपर्ने कुरो। 25 वर्ष परमेश्वरले अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, प्रभुलाई धन्यवाद। तर यो आज सिल्भर जुब्लीमा, सिल्भर जुब्ली के हो भन्ने विषयलाई भन्दा पनि बढी म यो कुरोलाई फोकस गर्न चाहन्छु। चाहे 25 वर्ष होस्, चाहे 50 वर्ष होस्, चाहे 100 वर्ष होस्, चाहे हजारौं वर्ष भएको मण्डलीको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ सालभन्दा पनि उहाँको आत्मा अनि उहाँको उपस्थिति हुनुपर्छ। आमेन, हालेलुया। किनभने मण्डलीको सुरुवात, पहिलो शताब्दीमा मण्डलीको सुरुवात चाहिँ कुनै पनि संस्थाहरूबाट, कुनै डिनोमिनेसनबाट सुरु भएको होइन, र मण्डलीको सुरुवात चाहिँ आजभन्दा 2000 वर्ष अगाडि पेन्टिकोस्टको दिनमा पवित्र आत्माद्वारा मण्डली सुरु भएको थियो। हालेलुया, हालेलुया। पहिलो, दोस्रो, तेस्रो शताब्दीमा मानिसहरू आत्माको भरपुरीमा मानिसहरूले सेवाकाई गरे। त्यहाँदेखि यता आएपछि रोमन क्याथोलिकले राज्य गरेको छ। त्यसपश्चात 1500 शताब्दीमा, फेरि 1500 शताब्दीमा मात्रै विभिन्न प्रकारको संस्थाहरू आएको। यो चर्च, वर्ल्ड चर्च हिस्ट्रीलाई जब हामी हेर्छौँ, विश्व एउटा मण्डलीको विश्वव्यापी जुन यो इतिहासलाई जब हामी पल्टाउँछौँ, 1500 शताब्दीमा चाहिँ यो डिनोमिनेसनहरू सुरु भयो। क्याल्भिनिजम भन्छ, जोन क्याल्भिनबाट आएको थुप्रै कुरा, प्रेस्बिटेरियन, रोमन मार्टिन लुथरले रिफर्मेसन गरेको कुराहरू, थुप्रै कुरा, विभिन्न 15, 16, 17 शताब्दीभरि चाहिँ डिनोमिनेसनले राज्य गर्यो। आज हामी कति समय संस्थालाई घमण्ड गर्छौँ, संस्थामा घमण्ड गर्छौँ नि। वास्तवमा इतिहासलाई हेर्नु भने चाहिँ 15 शताब्दीमा मात्रै आएको, तर पहिलो शताब्दीमै मण्डली सुरु हुँदा चाहिँ पवित्र आत्माद्वारा सुरु भएको। आमेन। अनि अन्तिममा अब पवित्र आत्माको शक्तिको कुराहरू सबै विहीन भएर गइसकेको थियो। तर 19औं शताब्दीमा फेरि परमेश्वरले पवित्र आत्माको उपस्थितिको कुरालाई फर्काएर ल्याउनु भएको इतिहासमा हामी पाउँछौँ। आमेन। फेरि 19औं शताब्दीमा चाहिँ आत्माको भरपुरीको कुराहरू फर्केर आएको छ। त्यसले गर्दाखेरि हाम्रो प्राथमिकता चाहिँ पवित्र आत्मालाई हुनुपर्छ। अनि झन् नेपालमा त 1950 देखि उता मात्रै नेपालमा पवित्र आत्माको कुराहरू भित्रियो। त्योभन्दा अगाडि चाहिँ डिनोमिनेसन, रोमन क्याथोलिजमले गर्दाखेरि यो आत्माको कुराहरू सबै सेलाएर गइसकेको थियो। तर पहिलो शताब्दी, दोस्रो, तेस्रो, चौथो शताब्दीमा चाहिँ पुरा पवित्र आत्माद्वारा मण्डलीको सुरुवात भएको थियो। हालेलुया। यो कुरा विहीन भएर गइसकेको थियो, किनभने डक्ट्रिन्स, सिद्धान्त, संस्थाको कुराहरूले आफ्नो सिद्धान्त मान्छेले बनाउँदै गए। तर 19औं शताब्दीमा फेरि परमेश्वरले आत्माको कुरालाई मण्डलीमा फर्काएर ल्याउनु भएको छ। आमेन, हालेलुया, हालेलुया। जुन चाहिँ अमेरिकाको अजुजा स्ट्रिस भन्ने ठाउँबाट यो आत्माको कुराहरू फेरि सुरु भए, रिभाइभलको कुराहरू सुरु भए। र अब यो चाहिँ हामी अन्तिम बाइबलको आधारमा हामी अन्तिम दिनमा हामी छौँ, परमेश्वरको आत्माको समयमा हामी छौँ। हालेलुया। त्यसले गर्दाखेरि साल, सम्बत, समयभन्दा पनि महत्त्वपूर्ण हाम्रो पास्टर र पास्टर सन्तोषले सिकाउनुहुन्छ कि पुरानो करार चाहिँ व्यवस्थाको आधारमा थियो,
तर नयाँ करार चाहिँ पवित्र आत्मामाथि आधार छ। हालेलुया। हालेलुया। पुरानो करारको प्रकाशले चाहिँ व्यवस्थाको कुरालाई सिकाउँछ। व्यवस्था भनेको चाहिँ शरीर बाहिरी कुरा। व्यभिचार गरे भने उसलाई मारिनै पर्ने, उसले चोर्यो भने उसको हात काटिनै पर्ने। तर नयाँ करार, हामी चाहिँ नयाँ करारको विश्वासी भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ व्यवस्थाको आधारमा होइन, हामी चाहिँ पवित्र आत्माको आधारमा। आमेन। हालेलुया। हामी चाहिँ पवित्र आत्माद्वारा जिउने व्यक्तिहरू हौँ। आमेन। हालेलुया। पुरानो करार र नयाँ करारको प्रकाशमा आकाश र पातालको फरक छ। आज धेरै प्रभुका दासहरू चाहिँ पुरानो करारमै छ अनि उनीहरूको अगमबानी पनि पुरानो करारको हुन्छ। उनीहरूको अगमबानी कस्तो हुन्छ भन्दाखेरि पुरानो करारको अगमबानीले चाहिँ दोष देखाउँछ, तर नयाँ करारको अगमबानीले दोष देखाउँदैन। नयाँ करारको अगमबानी चाहिँ पहिलो कोरिन्थी 14:3 आदर उत्साह दिन्छ, प्रेरणा दिन्छ। हालेलुया। वृद्धि गर्छ। आमेन। तर पुरानो करारको प्रकाश भएको व्यक्तिको अगमबानीमा चाहिँ दोष हुन्छ। भाइ, तिमीले सिगरेट खाँदै रहेछौ, तिम्रो गोजीमा सिगरेट छ। बहिनी, तिमीले व्यभिचार गर्दैछौ। किन? प्रकाश। पुरानो करारको प्रकाशमा भएको व्यक्तिको अगमबानीमा पनि फरक हुन्छ, तर नयाँ करारको प्रकाश भएको व्यक्तिको अगमबानीले कहिले पनि दोष देखाउँदैन। उसकोमा दोषै हो, तर पनि त्यो अगमबानीले व्यक्तिको जीवनमा इन्करेजलाई, उत्साहलाई ल्याउँछ। आमेन। वृद्धिलाई ल्याउँछ। हालेलुया। र रेजिङ एन्ड आर्मी पास्टर सन्त चाहिँ टोटली नयाँ करारको प्रकाशमा बग्ने हाम्रो सेवकाई हो। त्यसले गर्दाखेरि 10 दिनको तालिम हुन्छ जनवरीमा, अक्टोबरमा 5 दिनको तालिम हुँदैछ। तपाईँलाई हामी स्वागत गर्न सक्छौँ, हामी स्वागत गर्छौँ। तपाईँहरू आउन सक्नुहुन्छ। शक्तिशाली कुरा त्यहाँनिर हुनेछ। सो आज म पवित्र आत्माको महत्त्वताको बारेमा म केही कुरा राख्न चाहन्छु। अनि पवित्र आत्माको विषय चाहिँ नयाँ करारमा मात्रै होइन, पवित्र आत्माको महत्त्वता चाहिँ पुरानो करारमा पनि हामी पाउँछौँ। यो कुरालाई ध्यान दिएर जब तपाईँले सुन्नुहुन्छ, तपाईँले पछि आएर छर्लङ्गै हुनुहुनेछ। उत्पत्तिको पुस्तकबाटै म तपाईँलाई केही कुरो भन्न चाहन्छु। उत्पत्ति, यदि कोही तयारी हुनुहुन्छ भने बाइबल खोलिराख्नु होला। म कुनै समय तपाईँले बाइबल पढिदिनुहोस् भनेर रिक्वेस्ट गर्नेछु। उत्पत्तिको पुस्तक 1:1 म पढ्नेछु। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अर्थात् समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। हालेलुया। परमेश्वरले आकाश पृथ्वी सृष्टि गर्नुभयो। कतिवटा संशोधनमा भने चाहिँ परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। तर त्यो पृथ्वी चाहिँ आकार बिनाको थियो र शून्य थियो, अर्थात् समुद्रमाथि अन्धकार थियो। परमेश्वरको पहिलो सृष्टि, जब परमेश्वरले पहिलो सृष्टि गरेको हेर्दै गर्दाखेरि यहाँ कहीँ न कहीँ एउटा इम्परफेक्ट कुरालाई देख्छौँ। परमेश्वरले जुन कुरो सृष्टि गर्नुभयो, पृथ्वी र स्वर्ग, पृथ्वी चाहिँ आकार बिनाको थियो, शून्य थियो। पृथ्वीमा केही पनि थिएन। हाल्दिनु होला। पृथ्वीमा केही पनि थिएन, आकार बिनाको थियो। पृथ्वी कस्तो थियो? त्यो आकार बिना भने चाहिँ आकार बिना। अनि स्वर्ग, पृथ्वी माथि पनि अन्धकारले छाएको थियो। पृथ्वीदेखि माथिको कुराको सृष्टि भएका कुराहरू पनि अन्धकारले छाएको थियो। कति बेला जब परमेश्वरले सुरुमा नै स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। त्यो स्वर्ग कस्तो थियो, त्यो पृथ्वी कस्तो थियो? आकार बिनाको। त्यहाँ केही पनि थिएन, बेडोल, शून्य, केही थिएन। तर परमेश्वरको वचनले भन्छ 2 पदमा,
परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। हालेलुया। हालेलुया। तर त्यहाँनिर हामी एउटा कुरा पाउँछौँ, परमेश्वरको आत्मा यानि कि पवित्र आत्मा चाहिँ त्यो सुनसान बेडोल पृथ्वीमाथि त्यो पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। जब परमेश्वरको आत्माको त्यहाँ परिभ्रमण त्यहाँनिर भयो, तब 3 पददेखि यहाँनिर अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भइहाल्यो। हालेलुया। हालेलुया। त्यो बेडोल पृथ्वीमा आकार बिनाको पृथ्वीमा आकार आउनको निम्ति, अन्धकार भएको पृथ्वीमा ज्योति आउनको निम्ति सबैभन्दा पहिलो कुरो परमेश्वरको आत्माको त्यहाँ आवश्यकता थियो। मलाई अलिकति भोल्युम दिनु होला। हेलो हजुर, अलिकति मलाई गाह्रो हुन्छ यहाँ बोल्दा। Hallelujah. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Holy Spirit. Yes, yes. Thank you. Hallelujah. हजुर हुन्छ। Thank you. Thank you. फेरि म तपाईँलाई दोहोऱ्याउँछु। सुरुमा परमेश्वरले जब सृष्टि गर्नुभयो, शून्य थियो, अन्धकार थियो, आकारविहीन थियो। तर जस्तो परमेश्वरको आत्मा त्यहाँ परिभ्रमण गर्दै हुनुहुन्छ, तब परमेश्वरले बोल्न थाल्नुभयो, यहाँ उज्यालो होस्, तब उज्यालो भइहाल्यो। आमेन। परमेश्वरले बोल्नु भन्दा पहिला नै परमेश्वरको आत्माको उपस्थिति हामी त्यहाँनिर पाउँछौँ। सृष्टिमा नै पवित्र आत्माको कार्य हामी पाउँछौँ। हालेलुया। पृथ्वीको सृष्टिमै परमेश्वरको आत्माको परिभ्रमण, परमेश्वरको आत्मा त्यहाँनिर मण्डलाइरहेको कुरा हामी पाउँछौँ। जस्तो परमेश्वरको आत्मा मण्डलाइरहेको छ अनि परमेश्वरले बोल्न थाल्नुभयो, जस्तो बोल्न थाल्नुभयो त्यहाँनिर कुराहरू प्रत्येक सृष्टिहरू हुन आउन थाले। परमेश्वरको लागि पुरानो करारमा सुरुमै परमेश्वरको लागि उहाँको आत्माको महत्त्वपूर्णता परमेश्वरले हामीलाई देखाउँदै हुनुहुन्छ। नत्र नि यहाँ आत्माको कुरा नआउनु पर्थ्यो। सिधै परमेश्वरले बोल्नु भयो अनि सृष्टि भइहाल्यो भन्ने कुरोमा मात्रै हाम्रो ध्यान केन्द्रित हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरो चाहिँ परमेश्वरले बोल्नु भन्दा अगाडि चाहिँ त्यहाँनिर को थियो? परमेश्वरको आत्मा यानि कि पवित्र आत्मा। सुरुमै परमेश्वरको निम्ति पवित्र आत्मा महत्त्वपूर्ण थियो भनेदेखि परमेश्वरले पुरानो करारमा कुनै पनि कुरा गर्नुभयो नि, परमेश्वरले पुरानो करारमा कुनै पनि कुरा गर्नुभयो, उहाँले उहाँको आत्माद्वारा नै गर्नुभयो। आमेन। सायद कति समय तपाईँले सुन्नुभयो होला यो कुराहरू, या कति समय सुन्नु भएको छैन, तर आज ध्यान दिएर सुन्नु होला। म बिस्तारै ABCD भन्दै तपाईँलाई म अगाडि लानेछु। पुरानो करारको सृष्टिमै परमेश्वरले पवित्र आत्माद्वारा काम गर्नुभयो भनेदेखि सृष्टि भए पश्चात पनि परमेश्वरले पुरानो करारमा जति पनि काम गर्नुभयो उहाँले पवित्र आत्माद्वारा नै गर्नुभयो, यानि कि उहाँको आफ्नै आत्माद्वारा नै गर्नुभयो। एजिकियल 4:6-7 पदलाई जब हामी पढ्छौँ, एजिकियलको पुस्तक 4:6-7 कसैले पढ्नु भएको छ? हजुर। ती दिन पुरा भइसकेपछि फेरि दाहिनेतिर पोल्टे हैन, एजिकियलको 4:6 पढ्दिनु। ती दिन पुरा भइसकेपछि फेरि दाहिनेतिर पोल्टे फर र यहुदाका घरानाको पाप भोग। यसपल्ट मैले 40 दिन तेरो निम्ति तोकेको छु, प्रत्येक वर्षको लागि 1 दिन। 7मा तेरो पाखुरा। ओके सरी, जकरियाको पुस्तक। हालेलुया। जकरिया पुस्तक, सरी। ले प्रभु साथा थाना बाबा साथा। थ्यांक यू लॉर्ड।
यसैले तिनले मलाई भने यरुबाबेलको निम्ति परमेश्वरको यो वचन छ, यस न त बलले न त शक्तिले, परमेश्वरले यसरी भन्नुहुन्छ। परमेश्वरले एउटा प्रतिज्ञा, एउटा वचन यहाँ बोल्दै हुनुहुन्छ यरुबाबेलको निम्ति। परमेश्वरले भन्दै हुनुहुन्छ न त बलले न त शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। आमेन। पुरानो करारमा परमेश्वरले जे पनि गर्न चाहनुभयो नि, उहाँले आफ्नो आत्माद्वारा गर्नुभयो। यानि कि पवित्र आत्माद्वारा नै परमेश्वरले पुरानो करारमा हरेक कुरा गर्नु उहाँले भयो। आमेन। ए शक्तिशाली पर्वत त के होस्, यरुबाबेलको सामने त मैदान हुनेछस्। अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशिष दिउन् भन्ने जकरियाका साथ निकाल्नु हुनेछ। यहाँबाट मैले के भन्न खोज्दैछु भन्दा सुरुमा सृष्टिमा नै हामी पवित्र आत्माको कार्यलाई देख्छौँ। जस्तो परमेश्वरले सृष्टि गर्नुभयो हामी त्यहाँ पवित्र आत्मालाई देख्छौँ। भनेदेखि पुरानो करार डल्लै लक्ष्यपुरै जब पुरानो करार हामी पढ्छौँ, पुरानो करारमा परमेश्वरले जे काम गर्नुभयो यी सबै चाहिँ परमेश्वरले कुनै पनि टेक्निक ट्यालेन्टद्वारा होइन, तर परमेश्वरले उहाँको आत्माद्वारा गर्नुभयो। न त बलले न त शक्तिले, तर मेरो आत्माले, परमेश्वरको आत्माले। आमेन। न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। हामी गाउँछौँ होइन? पुरानो करारलाई डल्लै, यो मैले एउटा पदलाई बोल्दैछु, तर डल्लै पुरानो करार तपाईँले हेर्नु होला, पढ्दै जानु होला। जब जब परमेश्वरले आफ्नो काम गर्नुभयो, परमेश्वरले आफ्नो आत्माद्वारा काम गर्नुभयो। आमेन। हालेलुया। जब परमेश्वरले साउल राजालाई अभिषेक गर्नुभयो, जब परमेश्वरले साउल राजालाई अब राजाको रूपमा नियुक्त गर्न लाग्नुभयो, साउल राजाको जीवनमा परमेश्वरले आफ्नो आत्मा हालिदिनु भयो। पहिलो सामुएल 10:6 अनुसार त्यहाँनिर भनेको छ जब परमेश्वरको आत्मा तपाईँमाथि आउनुहुनेछ तपाईँले अगमबानी गर्नुहुनेछ। साउललाई परमेश्वरले जब राजा अभिषेक गर्नुभयो, परमेश्वरले साउल राजालाई राजा अभिषेक गर्दै गर्दाखेरि पनि पवित्र आत्माद्वारा नै गर्नुभयो। आमेन। हालेलुया। इट्स इन द ओल्ड टेस्टामेन्ट, पुरानो करारमा पहिलो सामुएल 10:6 हामी पढ्न सक्छौँ। परमेश्वरले जब दाउद राजालाई अभिषेक गर्नुभयो, आई थिंक पहिलो सामुएल 16:7 भन्छ जब परमेश्वरले दाउद राजालाई अभिषेक गर्नुभयो, परमेश्वरको आत्मा दाउदमाथि आए भनेको छ। पढौँ हामी पहिलो सामुएल 16:7। हालेलुया। अब परमप्रभुले सामुएललाई भन्नुभयो त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झै हेर्नुहुन्न, मानिसको रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हामी तल पढ्दै आयौँदेखि त्यहाँनिर दाउद आएको छ। अनि दाउदको जीवनमा परमेश्वरले 16:13 सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। दाउद राजाले जब सामुएल अगमवक्ताद्वारा परमेश्वरले अभिषेक गर्नुभयो, तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो। हालेलुया। परमेश्वरले राजालाई अभिषेक गर्दाखेरि पनि उहाँको आत्माद्वारा अभिषेक गर्नुहुन्थ्यो। आमेन। दाउद राजालाई प्रयोग गर्दै गर्दाखेरि, साउल राजालाई प्रयोग गर्दै गर्दाखेरि जति पनि न्यायकर्ताहरू थिए, जति पनि अगमवक्ताहरू थिए, सबैलाई परमेश्वरले आफ्नो आत्माद्वारा नै प्रयोग गर्नुभयो। यानी कि पवित्र आत्माद्वारा नै पुरानो करारमा जति पनि व्यक्तिहरू छौँ, स्यामसोन जस्तो शक्तिशाली व्यक्ति, कति बेला स्यामसोन शक्तिशाली भए? न्यायकर्ता 14:6 अनुसार, न्यायकर्ता 14:6 भन्छ कति बेला स्यामसोन शक्तिशाली भए? जब परमेश्वरको आत्मा स्यामसोनमा आए। बाइबल हामी पढ्नेछौँ।
आज म तपाईँलाई बाइबलबाटै केही बाइबलको पद पढेर म तपाईँलाई सुनाउने छु। ओ हालेलुया खराबो सेके न्यायकर्ताको पुस्तक 14 को 6 म पढ्ने छु। तब परमप्रभुको आत्मा को अरे परमप्रभुको आत्मा भन्नुस् त परमप्रभुको आत्मा पवित्र आत्मा भन्नुस् त पवित्र आत्मा छट्टै सिम्सनमा आउनु भयो। हालेलुया। र तिनको हातमा केही हतियार नभए तापनि तिनले त्यस सिंहलाई एउटा पाठालाई झैं च्यातचुत गरिदिए। हालेलुया। हालेलुया। स्यामसुन कति बेला शक्तिशाली भयो। स्यामसुनले कति बेला त्यो डरलाग्दो सिंहलाई पनि बाख्राको पाठो चाहिँ च्यातचुत पार्न सफल भयो भन्दाखेरि जब परमेश्वरको आत्मा स्यामसुनको जीवनमा आए। हालेलुया। रेमान्ताको रेबे सृष्टिमा संसार र पृथ्वीको सृष्टिमा नै पवित्र आत्माको भूमिका हामी देख्छौँ। त्यसले गर्दाखेरि विश्वासी मण्डलीले पवित्र आत्मा हुनुहुन्न भन्ने कुरो हामी भन्नु हुँदैन। परमेश्वरले सुरुमै पवित्र आत्माद्वारा सृष्टि गर्नुभयो। अंधकारमा ज्योति ल्याउँदै गर्दा पवित्र आत्माको त्यहाँ कार्य थियो। बेडोल आकार भएको संसारमा आकार ल्याउँदै गर्दा पवित्र आत्माको कार्य त्यहाँनिर हामी पाउँछौँ। अनि पुरानो कालमा जति पनि काम चाहिँ परमेश्वरले उहाँको आत्माद्वारा गर्नुभयो। अनि पुरानो कालमा उहाँले राजालाई पनि आफ्नो आत्मा दिइकन प्रयोग गर्नुभयो। आमेन। राजा मात्रै नै न्यायकर्ता, स्यामसुन त न्यायकर्ता थियो। अनि स्यामसुनले शक्तिशाली जीवन चाहिँ यतिखेर जिउन सफल भए जब पवित्र आत्मा स्यामसुनमाथि ओर्लेर आए। यो चाहिँ पुरानो करार। अब गिदियोनको जीवनमा गिदियोन न्यायकर्ता 6:34 ले भन्छ गिदियोन त डर छेरुवा काँतरे थियो। गिदियोन चाहिँ डर छेरुवा काँतरे थियो। तर बाइबलले भन्छ जब परमेश्वरको आत्मा गिदियोनमाथि आए अनि गिदियोनले तुरै फुके। हालेलुया। हालेलुया। हामी पढ्ने छौँ रोबो सेके ब्रेके तलाबा 6:34। तब परमप्रभुको आत्मा गिदियोनमाथि आउनु भयो, तिनले तुरै फुके। हालेलुया। यो भन्दा अगाडि गिदियोन चाहिँ तपाईले पढ्नु होला न्यायकर्ताको पुस्तक 5, 6, 7 पढ्नु होला। त्यो भन्दा अगाडि गिदियोनले चाहिँ परमेश्वरलाई यसरी भनेको छ प्रभु हामी त खतम भएको जाति हौ, हामी त हेपिएको जाति हौ, हामी केही गर्न सक्दैनौँ, म केही गर्न सक्दिनँ प्रभु, मसित त्यो कुनै क्षमता छैन, मसित कुनै बल शक्ति छैन प्रभु, तपाईँले मलाई गर्न लगाउनुहोस्। गिदियोनले प्रभुको काम गर्न मानेको थिएन। तर बाइबलले भन्छ जब परमेश्वरको आत्मा गिदियोनमाथि आए नि गिदियोनले तुरै फुकेको छ। तुरै फुक्नुको मतलब अब तयारी। हालेलुया। आमेन। अब गिदियोन तयारी। आमेन। अब प्रभुको कामको लागि गिदियोनले पाइला चालेको छ। त्यसले गर्दा गिदियोनले यतिखेर तुरै फुके जब परमेश्वरको आत्मा यानी कि पवित्र आत्मा गिदियोनमाथि आउनु भयो। त्यही कुरो मैले अहिले पढ्दैछु। पुरानो करार, राम्ररी सुन्नुहोस्, पुरानो करार। पुरानो करारमा चाहिँ पवित्र आत्मा आउँथे। तर पुरानो करारमा पवित्र आत्मा आउँथे अनि जान्थे। पर्मनेन्ट सधैँको निम्ति पवित्र आत्मा बस्दैन थियो एउटा व्यक्तिमा। आउँथे जान्थे, आउँथे जान्थे। तर पनि विशेष व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्दै गर्दाखेरि पवित्र आत्मा नै चाहिन्थ्यो। अनि फेरि ध्यान दिएर सुन्नु होला मण्डली, सुरुमा सृष्टिमा परमेश्वरले पवित्र आत्माद्वारा काम गर्नुभयो भनेदेखि अब परमेश्वरले अन्तिममा कसरी काम गर्नुहुन्छ त? पृथ्वीको सृष्टिमा परमेश्वरले पवित्र आत्माद्वारा काम गर्नु भनेदेखि पृथ्वीको अन्त या संसारको अन्तिम दिनमा पनि परमेश्वरले आत्माद्वारा नै काम गर्न चाहनुहुन्छ। बुझ्नु हुँदैछ मेरो कुरालाई? योएल 2:28 मा परमेश्वरले के भन्नुहुन्छ हामी सबैलाई प्राय थाहा छ। पेन्टिकोस्टल मण्डलीलाई यो वचन थाहा हुन्छ। योएल 2:28। अब यहाँबाट म केही कुरा खोल्ने छु।
परमेश्वरले सुरुमा पृथ्वीको घरिघरि म त्यहाँ किन जाँदैछु भन्दाखेरि तपाईँको मन मस्तिष्कमा यो कुरा पसेको। परमेश्वरको सुरुको सृष्टिमा नै पवित्र आत्माद्वारा काम गर्नुभयो भनेदेखि अब परमेश्वरले संसारको अन्तमा कसरी काम गर्नुहुन्छ यो चाहिँ योएल 2:28 ले भन्छ। त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउने छु। हालेलुया। तिमीहरूका छोरा छोरीहरूले अगमबाणी बोल्नेछ। आमेन। तिमीहरूका बुढा मानिसहरू सप्तदर्शी हुनेछ। तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। त्यो दिन आउँदैछ, अन्तिम दिन। योएल 2 ले बताउँछ अन्तिम दिनको कुरा। प्रेरित 2:17 पनि पत्रुसले यही कुरालाई दोहोऱ्याएको छ। प्रेरित 2:17 पत्रुसले पनि यही कुरो दोहोऱ्याएको छ। प्रेरित 2:17 हामी पढ्नेछौँ। हालेलुया। कसैले पढ्दिनु? जोडसित पढ्दिनु। प्रेरित 2:17। हालेलुया। थ्याङ्क यू लर्ड। आखिरी दिनहरूमा मतलब अन्तको दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु। हालेलुया। खर्रोबोसेके सुन्नुहोस् मण्डली, जति पनि यहाँ तपाईँहरू हुनुहुन्छ, परमेश्वरले पृथ्वीको सृष्टिमा पनि पवित्र आत्माद्वारा काम गर्नुभयो। पृथ्वी बेडोल आकार बिनाको थियो, अन्धकारले भरिएको थियो, तर पवित्र आत्मा त्यहाँनिर परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर परमेश्वरले बोल्न थाले, तब सृष्टि हुन थाले। भनेदेखि संसारको सुरुमा परमेश्वरले आफ्नो आत्मा पवित्र आत्माद्वारा कार्य गर्नुभयो। पुरानो करारको डल्लै सेवकाई गर्ने व्यक्तिहरूलाई आफ्नो आत्माले भरिदिनु भयो। परमेश्वरले पुरानो करारमा जे कुरा गर्नुभयो उहाँको आत्माद्वारा गर्नुभयो भने अब आखिरी दिनमा पनि परमेश्वरले उहाँको आत्माद्वारा नै काम गर्न चाहनुहुन्छ। आमेन। आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म मेरो आत्मा पवित्र आत्मा मानिसहरूमाथि खन्याउने छु। आमेन। एउटा परमेश्वर, सृष्टि गर्ने परमेश्वरले पवित्र आत्मालाई कति साह्रो महत्त्वपूर्ण दिँदै हुनुहुन्छ। सुरुमा पनि पवित्र आत्मा, पुरानो कुरा डल्लै पवित्र आत्मा, अनि अब संसारको अन्तिम आखिरी दिनमा पनि प्रभुले चाहिँ उहाँको आत्माद्वारै काम गर्न लाग्नुहुन्छ। पवित्र आत्माद्वारै काम गर्न लाग्दै हुँदैछ। हालेलुया। त हामी को हौँ? पवित्र आत्मा छैन भन्ने, पवित्र आत्माको कार्य छैन भने हामी को हौँ? आखिरी दिनहरूमा पनि प्रभुको काम आत्माद्वारा, सुरुमा परमेश्वरको काम आत्माद्वारा, पुरानो करारमा परमेश्वरको काम आत्माद्वारा, अनि आखिरी दिनमा परमेश्वरले पवित्र आत्माद्वारा नै काम गर्न लाग्दै हुनुहुन्छ। मण्डली तयारीको साथमा रहनु होला। हालेलुया। हालेलुया। अब नयाँ करार, पुरानो करार, सृष्टि, सुन्नुहोस् है, सृष्टिमा पवित्र आत्मा, पुरानो करारमा जति पनि काम गर्नुभयो परमेश्वरले, न त बलले न शक्तिले तर पवित्र आत्माद्वारा। भनेदेखि पुरानो करारको जति पनि न्यायकर्ता, राजा, अगमवक्ता जो थिए सबैमाथि पवित्र आत्मा। अनि आखिरी दिनमा परमेश्वरले पवित्र आत्माद्वारै काम गर्न चाहनुहुन्छ भने अब नयाँ करारमा आएर यसको कन्सेप्टलाई हेरौँ। नयाँ करारमा यीशु ख्रीष्टको जीवनलाई जब हामी हेर्छौँ, यीशु ख्रीष्टले जे पनि गर्नुभयो नि पवित्र आत्माद्वारा गर्नुभयो। आमेन भन्नुहोस् त। आमेन। लुका 4:18-19 के भन्छ? परमेश्वरको आत्मा म माथि छ, उहाँले मलाई अभिषेक गर्नु भएको छ। हालेलुया। हालेलुया।
बन्धनमा परेकालाई छुटकारा दिनको निम्ति, अन्धलाई दृष्टि दिनको निम्ति, कैदीलाई छुडाउनको निम्ति म माथि पवित्र आत्मा छ। उहाँले मलाई अभिषेक गर्नुभएको छ। हालेलुया। यो चाहिँ यीशुले 40 दिन उपवास बसे पश्चात आएर उहाँले पढ्नु भएको एउटा पुस्तकमा उहाँले आफै घोषणा गर्दै हुनुहुन्छ, परमप्रभुको आत्मा म माथि छ। आमेन। हालेलुया। हालेलुया। लुका 4:1 लाई कसैले पढिदिनुहोस्। लुका 4:1। ओ रामा साखा राबासेकेरे। यसु पवित्र आत्माले भरिपूर्ण भएर येशू पवित्र आत्माले पढ्दिनुहोस्। येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्किनु भयो। परिपूर्ण भएर यर्दनबाट फर्किनु भयो। हालेलुया। र आत्माले उहाँलाई उज्जाड स्थानमा लैजानु भयो। र आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो। कसलाई? येशूको। कसलाई भन्नुहोस् त? बोल्दा। येशू भन्नुहोस् न। जसलाई हामीले विश्वास गर्छ नि उहाँ येशू, जो चाहिँ हाम्रो मण्डलीको हाम्रो रोल मोडल हुनुहुन्छ। एउटा विश्वासीले जो गर्ने पछ्याउने जे गर्ने भनेको चाहिँ यीशुले गरेको कुरा गर्ने हो नि त। पौल पत्रुसलाई छोडिदिउँ तर यीशुलाई हेरौँ। पौल पत्रुस सेकेन्डरी हरेलु यीशुको चेला मात्रै भयो, तर यीशुले गरेको त एउटा विश्वासीले गर्नुपर्ने हुन्छ नि त, हो कि होइन? नत्र भने हामी विश्वासी होइनौँ। यीशुले गरेको, यीशुले अनुभव गरेको कुरा, यीशुले बोलेको कुरालाई हामी विश्वास गर्दैनौँ भने हामीले उहाँको आज्ञालाई मानेका छैनौँ। तर यीशुले जे गर्नुभयो त्यो चाहिँ हामी गर्न सक्छौँ। यीशुले जे कुरा बोल्नुभयो त्यसलाई हामी विश्वास चाहिँ गर्नुपर्ने हुन्छ। आमेन। आमेन। स्पष्ट छ। लुका 4:1। यीशु पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्कनु भयो। यीशु के टेक्निक ट्यालेन्ट दिमागले केले भनेको छ? पवित्र आत्मा। पवित्र आत्माले भन्नुहोस् त। पवित्र आत्मा। येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्किनु भयो। आत्माले भरिने कुरा, आत्मामा परिपूर्ण हुने कुरा चाहिँ यीशु आफैले गर्नुभएको छ आफ्नो जीवनमा। उहाँ परमेश्वरको पुत्र भएर जन्मे तापनि पवित्र आत्माले भरिन यसो आवश्यकता थियो। बुझ्नु हुँदैछ कि यो अर्कै बाइबल पढ्दैछु मैले? हजुर, मैले अर्कै बाइबल पढेको हो होइन होला, मेरो बाइबल अर्कै होला। मैले पढेको बाइबल अर्कै हो कि बा? तपाईँ आफ्नो बाइबलमा पनि हेर्नुहोस् त। लुका 4:1। यदि तपाईँको बाइबलमा त्यही लेखेको छ, यीशु चाहिँ पवित्र आत्माले परिपूर्ण भएको भन्ने कुरो लेखेको छदेखि र तपाईँले पवित्र आत्माको विषयमा विश्वास गर्नुहुन्नदेखि यो बाइबलको एक पातलाई चाहिँ काटेर फ्याँकिदिनुहोस्। तर तपाईँको बाइबलमा पनि त्यही कुरो लेखेको छ भनेदेखि विश्वास गर्नु होला। आमेन। हालेलुया। लुका 4:18 यीशुले घोषणा गर्नुभएको छ, परमप्रभुको आत्मा म माथि छ। मैले बाइबल पढ्दैछु। लुका 4:18 परमप्रभुको आत्मा म माथि छ। यो चाहिँ यीशुले भन्नुभएको, किनभने गरिबलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीलाई छुटकाराको घोषणा गर्न र अन्धलाई दृष्टि दिन। परमप्रभुको आत्मा म माथि छ। यो पत्रुसले भनेको कुरा हो मण्डली? के यो पत्रुसले भनेको हो? पावलले भनेको हो? होइन, बिल्ली ग्रामले भनेको होला हो? यीशु ख्रिस्टले भन्नुभएको वचन लुका 4:1 अघि पढ्यौँ। लुका 4:18 यीशु स्वयंले भन्दै हुनुहुन्छ, परमप्रभुको आत्मा, पवित्र आत्मा म माथि छ। हालेलुया। यदि यीशुले भनेको कुरालाई, यीशुलाई हामीले आफ्नो परमेश्वर मान्छौँ, यीशुलाई हामीले आफ्नो उद्धारकर्ता मान्छौँ भनेदेखि यीशुले भनेको प्रत्येक कुरा चाहिँ हामीले विश्वास गर्न सक्नुपर्छ।
आमेन हालेलुया। मान्छेले भनेको कुरामा हामी कति छिटो आउँछौँ, मान्छेले भनेको कुरामा हामी साह्रै छिटो आउँछौँ। परमेश्वरको हात छियो काहीँ त्यस्तो हुन्छ र? त्यस्तो लड्छ पछारिन्छ र अन्य भाषा बोल्छ र? त्यो त होइन हौ। प्रभु त गोलमालको परमेश्वर हुनुहुन्न नि। मान्छेको कुरामा चाहिँ हामी यति चाँडो आउँछौँ। एउटा वक्ताले केही भनिदियो भने यति साह्रो, एउटा वक्ताले दन्त्य कथा भनेर सुनाइदियो भने त्यो दन्त्य कथामा हामी यति साह्रो विश्वास गर्छौँ। तर रेजिङ एन आर्मी पास्टर सन्तोष, he never speak legendary, उहाँले कहिले पनि दन्त्य कथाहरू बोल्नुहुन्न। उहाँले चाहिँ हामीलाई पनि यसरी ट्रेन अप दिनु भएको छ कि परमेश्वरको वचन बोल। आमेन। अनि यहाँ जे पनि मैले पस्किँदैछु हजुरहरूको अगाडि, म कहिले पनि बाइबलदेखि म बाहिर जान चाहदिनँ। म बाइबलको भित्रबाट बोल्दैछु, पद बाई पद म तपाईँलाई प्रमाण दिँदैछु। यसो स्वयंले भन्नुभयो लुका 4:18 परमप्रभुको आत्मा म माथि छ। हालेलुया। उहाँले मलाई अभिषेक गर्नुभएको छ। आमेन। अनि यीशुले आफ्नो निम्ति मात्र होइन, यीशुले आफ्नो चेलाहरूलाई पनि भन्नुभयो। लुका 24:49 यीशुले आज्ञा पनि दिनुभयो। लुका 24:49 हामी पढ्नेछौँ। ओ हालेलुया। हेर्नुहोस् है, लुका 24:49 हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर म माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। फेरि म भन्छु, अब यीशुले आफू त आत्माले भरिनु भयो र यीशुले अब चेलाहरूलाई पनि आज्ञा दिँदै हुनुहुन्छ, आदेश दिँदै हुनुहुन्छ। यीशु अब 40 दिन पछाडि यीशु अब जाँदै गर्दाखेरि यीशुले आदेश दिनुभएको कुरा चाहिँ लुका 24:49 हामी पाउँछौँ। हेर म मेरो पिताको प्रतिज्ञा भनेको चाहिँ योन्नाको पुस्तकमा हामी लक्षत्र पाउँछौँ। उहाँले गर्नुभएको प्रतिज्ञा के हो भन्दाखेरि पवित्र आत्मा पठाउने छु। आमेन। योन्ना 18 हामी 23-24 पाउँछौँ। म जानुमा नै असल छ, किनदेखि म गएँ भने परमेश्वरको प्रतिज्ञा या त सल्लाहकार पवित्र आत्मा तिमीहरूमा आउने छ भन्ने कुरो योन्नाको पुस्तकभरि यीशुले भन्नुभएको छ। अब त्यही कुरो यीशुले दोहोऱ्याउँदै हुनुहुन्छ। हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु भनेको चाहिँ पवित्र आत्मा म तिमीहरूलाई पठाउने छु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल, माथिबाट पवित्र आत्मा नआइन्जेल तिमीहरू यही सहरमा बसिरह। यहाँबाट नहल्ल, पवित्र आत्मा जबसम्म आउँदैन यही सहरमा बसिरह। अब यसलाई म कुन कुरोले पुष्टि गर्न चाहन्छु भन्दाखेरि राम्ररी सुन्नु होला। प्रेरित 1:3-4 प्रेरितको पुस्तक 1:3-4 म यसलाई पुष्टि गर्न चाहन्छु। आफ्नो दुःख भोगपछि धेरै अकट्य प्रमाणहरूद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। यीशुको कुरा यहाँ 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। तिनीहरूसँग 4 पदले तिनीहरूसँग भोजनमा बस्नु हुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो। के अरे आदेश भन्नुहोस् त? आदेश। यीशुले चाहिँ अब आदेश दिँदै हुनुहुन्छ है, तिमीहरू यरुसलेमबाट कतै नजाऊ। लुका 24:49 मैले यहाँबाट पुष्टि गर्दैछु। तिमीहरू यरुसलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। मिल्दैछ? मिल्दैछ? लुका 24:49 मिल्दैछ? हजुर मिल्दैछ। यसबारे तिमीले मबाट सुनिसकेका छौ, किनभने योन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। हालेलुया। यहाँदेखि कति बेसी प्रमाण दिनु मण्डली? पवित्र आत्मा के हुनुहुन्छ भन्ने कुरो, पवित्र आत्मा कति महत्त्वपूर्ण छ भन्ने कुरो यीशु स्वयंले
आफ्नो जीवनमा त उहाँले अनुभव गरे तर चेलाहरूलाई पनि कडा आदेश दिँदै हुनुहुन्छ, यरुशलेम छोडेर कतै नजाऊ, जबसम्म माथिबाटको प्रतिज्ञा पवित्र आत्मा तिमीहरूमा आउँदैन तिमीहरू यरुशलेम छोडेर कतै नजाऊ। हेर, यूहन्नाले चाहिँ पानीको बप्तिस्मा दिए, तर अबको थोरै दिनमा तिमीहरूको बप्तिस्मा चाहिँ पवित्र आत्माद्वारा हुनेछ। दिस इज नट अ रिक्वेस्ट, दिस इज नट अ एडभाइस, नट अ सजेसन, बट दिस इज द कमान्डमेन्ट अफ जिजस। आमेन। यो चाहिँ यीशुको बिन्ती होइन, यीशुको सुझाव पनि होइन। बिन्ती चाहिँ मान्नै पर्छ। हजुर, कसैले बिन्ती गर्यो मान्नै पर्छ कि मान्दा पनि हुन्छ नमान्दा पनि हुन्छ। सपोज मैले बिन्ती गरेँ यहाँ भाइलाई, भाइ मेरो यस्तो काम छ गरिदिनुहोस् ल प्लिज। भाइले म अलिक बिजी छु दाइ, म अहिले भ्याउँदिनँ भन्नु सक्छ कि सक्दैन? बोल्नुहोस् न, सक्छ? सक्छ। मैले सल्लाह दिएँ कसैलाई, त्यो सल्लाह पनि मान्नै पर्छ। मान्यो भने त राम्रै हो, तर मान्दा पनि भयो, हजुर नमान्दा पनि हुन्छ कि हुँदैन? तर नेपालको सरकारले एउटा कुनै कानुन अब उर्जी गर्यो, एउटा कानुनलाई निकाल्यो कि प्रत्येक जनता, नेपालमा जिउँदै गरेको जनताको जीवनमा त्यो कुरा लागू हुनेछ भनेर उहाँले जब त्यो कानुनलाई पास गरेपछि त्यसलाई नमान्दा हुन्छ। एउटा साधारण इक्जाम्पल म दिन चाहन्छु। तपाईँले बाइक स्कुटी चलाउँदै हुनुहुन्छ अनि तपाईँले लाइसेन्स बोक्नु भएको छैन भनेदेखि त्यहाँनिर ट्राफिकले तपाईँलाई पक्रियो भनेदेखि उहाँको कानुन लाग्छ कि लाग्दैन? हजुर, चलन काट्छ कि काट्दैन? फाइन भराउँछ, हो कि होइन? किनभने त्यो चाहिँ सरकारले एउटा उर्जी निकाल्यो, आदेश निकालेको छ नि त। त्यस्तै तपाईँ नि मेरो जीवनमा यदि कसैले आदेश गर्दैछ, हाम्रै भन्दा माथिको अथोरिटी भएको व्यक्तिले, अधिकार भएको व्यक्तिले आदेश गर्दैछ भनेदेखि त्यो आदेश चाहिँ हामीले के गर्नुपर्छ? मान्नै पर्छ। भन्नुहोस् न, मान्नै पर्छ। सिम्पल कुरा, त्यो आदेश चाहिँ मान्नै पर्छ। त्यस्तै यीशुले चाहिँ रिक्वेस्ट गर्नु भएको छैन, यहाँनिर अघि पढिसके उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, रिक्वेस्ट होइन, आदेश। अनि त्यो आदेश चाहिँ पवित्र आत्माको, परमेश्वरको प्रतिज्ञा पवित्र आत्मा जबसम्म आउँदैन तिमीहरू यो यरुशलेम छोडेर कतै नजाऊ, त्यो चाहिँ आदेश थियो। आज पनि यीशु जीवित हुनुहुन्छ कि हुनुहुन्न? हजुर, जीवित हुनुहुन्छ। आज पनि यीशु बोल्दै हुनुहुन्छ। आज पनि यीशुको आदेश त्यही कुरो छ। बाइबलले भन्छ परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न, हिजो आज नि सदा सर्वदा परम प्रभु एउटै हुनुहुन्छ। आमेन। हिजो यीशुले आदेश गर्नु भनेदेखि आज पनि मण्डलीको निम्ति यीशुको आदेश यही छ कि पवित्र आत्मा। हालेलुया। त्यसले गर्दाखेरि नि हामी मान्छेको कुरामा चाहिँ साह्रै छिटो आउँछौँ, तर प्रभुले भनेको, यीशुले भनेको कुरालाई चाहिँ इन्कार हामी किन गर्दैछौँ? यीशुले भनेको कुरालाई चाहिँ हामी इन्कार गर्छौँ, तर मान्छेले साधारण कुरा भन्दै गरेको कुरालाई चाहिँ हामी यति छिटो लिन्छौँ। मलाई ध्यान दिनु होला है, एकदम के आवाज आइरहेको जस्तो छ। मैले बिस्तारै बुझाउन चाहेको छु हजुरहरूलाई। डाङ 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 यहाँ प्रचार गरेर आधा घन्टा प्रचार गरेर पनि हामी जान सक्छौँ, तर वास्तविक कुरा बुझाउन चाहँदैछु। आमेन। वास्तविक कुरा चाहिँ पवित्र आत्मा हो। सृष्टिमा पनि पवित्र आत्मा, पुरानो कर डल्लै पवित्र आत्मा, प्रभुको पुरानो गरेको जति पनि प्रभुको दासहरू थियो हरेक माथि पवित्र आत्मा। भनेपछि सृष्टि मात्र होइन, अन्तिम दिनमा परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ हो पवित्र आत्मा। भने त्यति मात्र होइन, येशू स्वयंले आफ्नो जीवनमा अनुभव गर्नु भएको नै पवित्र आत्मा। यीशु स्वयं चाहिँ भरिनु भएको नै पवित्र आत्माद्वारा हो। अनि यीशुले आफ्नो मात्रै भरिने कुरो होइन, यीशुले
चेलालाई पनि आदेश दिँदै हुनुहुन्छ, जबसम्म पवित्र आत्माले तिमीहरू भरिँदैनौ तिमीहरू यो यरुशलेम छोडेर कतै नजाऊ। प्रेरित 10:38 पद जब हामी पढ्छौँ, यीशुले संसारमा गर्नुभएको जति पनि कार्यहरू थिए नि, जति पनि शक्तिशाली कुराहरू यीशुले गर्नुभयो, जति पनि चिन्ह नि चमत्कारको कुराहरू यीशुले गर्नुभयो, यीशुले पवित्र आत्माद्वारा नै गर्नुभएको छ। पढिदिनुहोस् कसैले, प्रेरित 10:38। कि परमेश्वरले नासकका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ Yes. सुकर्म गर्दै र दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो अलि बिस्तारै पढिदिनु होला। र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो। ओके, किनकि परमेश्वरले नासरतका येशूलाई, राम्ररी सुन्नुहोस् ल, किनकि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। केले अरे? पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकालाई निको पार्दै हिँड्नुभयो। आमेन। आमेन। यीशुले सुकर्म पनि कति बेला गर्न सके? सुकर्म भनेको चाहिँ राम्रो काम, सोसल वर्क, सामाजिक काम, भलाइको काम गर्दाखेरि यीशुले चाहिँ पवित्र आत्माद्वारै गर्नुभयो। आज धेरै मण्डलीमा के विवाद छ भन्दाखेरि नि, प्रेम पो हुनुपर्छ, प्रेम। हामी एकादशमा प्रेम हुनुपर्छ, प्रेमै छैन भनेदेखि के काम? मैले कि पढ्दै थिएँ यहाँ हिब्रू 13:1 के लेखेको छ? भातृ प्रेम बनिरहोस्। हालेलुया। बाइबलले जतिवटा प्रेमको कुरा गर्छ नि, त्यो प्रेम चाहिँ अगाप्य प्रेमको कुराहरू गरेको छ। परमेश्वरले गरेको प्रेमको कुराहरू चाहिँ, मण्डलीप्रति भनेको प्रेमको कुरा चाहिँ अगाप्य प्रेम हो। इट्स अ डिभाइन लभ, ईश्वरीय प्रेमको कुराहरू गरिन्छ। मान्छेको प्रेम चाहिँ स्वार्थ हुन्छ। बुढा र बुढी किन छुट्टा नाम गरेको? त्यहाँ स्वार्थ छ। आमाले सानो बालकहरू पनि छोडेको हुन्छ। प्रेम त प्रेमै हो, तर त्यहाँ के छ? स्वार्थ लुकेको छ। बुढी पनि छ घरमा, अर्को केटीसँग जिस्किँदैछ। माया त माया गरेर बिहा गरेको हो कि होइन, तर पनि त्यहाँ के छ? स्वार्थ छ। तर बाइबलले भन्न चाहेको प्रेम चाहिँ यो चाहिँ अगाप्य प्रेम, ईश्वरीय प्रेम, भातृ प्रेम बनिरहोस् भनेको चाहिँ निस्वार्थ प्रेम, स्वस्थ हेल्दी लभ, कहिले नाश नहुने प्रेम चाहिँ बनिरहोस्, बढिरहोस्। आमेन। हालेलुया। अनि आज मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ मान्छेले परमेश्वरसँग गरिने प्रेम चाहिँ एउटा मान्छेले मान्छेको प्रेमसँग तुलना गर्छ। बाहिरबाट डिस्टर्ब नगरिदिनु होला है, कृपा गरेर। बाहिर जो हुनुहुन्छ नि, भित्र बस्दिनदेखि असल हुन्छ। प्रेम चाहिन्छ, प्रेम। तर त्यस्तो प्रेम, भातृ प्रेम, अगाप्य प्रेम चाहिँ मान्छेबाट कहिले पनि हुँदैन। भातृ प्रेम, अगाप्य प्रेम चाहिँ पवित्र आत्माद्वारा नै आउँछ। बाइबलको पद देखाइदिउँ। रोमी 5:5। रोमी 5:5। खाला प्रोसे के धेरै प्रोसे। म पढ्दैछु। आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा, रोमी 5:5 पढ्दैछु है, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। हालेलुया। पवित्र आत्मा बिना कुनै पनि व्यक्तिले निस्वार्थ प्रेम गर्न सक्दैन। जब परमेश्वरको प्रेमले त्यो व्यक्ति भरेको हुन्छ नि, अनि त्यो परमेश्वरको प्रेम चाहिँ पवित्र आत्माद्वारा नै एउटा व्यक्तिमा आउने हो। जब परमेश्वरको प्रेम पवित्र आत्माद्वारा हाम्रो हृदयमा खनिएको हुन्छ, त्यतिखेर हाम्रो सेवाकाई चाहिँ त्यतिखेर चाहिँ आँसुमा आउन थाल्छ। कम्पिटिसन हुँदैन। त्यतिखेर हामी चाहिँ परमेश्वरको दयाले हामी सेवाकाई गर्न थाल्छौँ। भातृ प्रेम चाहिँ त्यतिखेर बढेर जान्छ जब परमेश्वरको प्रेम हाम्रो जीवनबाट बग्न थाल्छ। मान्छेको प्रेम होइन,
मान्छेको प्रेम त संसारको मान्छेले पनि गर्न जानेको छ नि, तर हामीले देखेको छौँ मान्छेको प्रेममा स्वार्थ लुकेको हुन्छ। तर परमेश्वरको प्रेमले चाहिँ आज मण्डलीलाई एकतामा बढाउँछ। परमेश्वरको प्रेमले चाहिँ आज हामीमा बोझ र दर्शनहरू ल्याउँछ। हालेलुया। परमेश्वरको प्रेम जब हाम्रो हृदयमा आउँछ नि, हाम्रो प्रार्थना फरक हुन्छ, हाम्रो सेवाकाई गर्ने तौर तरिका फरक हुन्छ, हाम्रो काउन्सिलिङ फरक हुन्छ। अनि त्यो प्रेम चाहिँ पवित्र आत्माले ल्याउनुहुन्छ। त्यस्तै यीशु ख्रीष्टले यो संसारमा सुकर्म गर्न पनि पवित्र आत्मा चाहिएको थियो। यीशुलाई यो संसारमा सोसियल वर्क गर्न पनि पवित्र आत्मा चाहिएको थियो। एउटा उदाहरण दिन्छु। पैसा हुनेले ब्ल्याङ्केटहरू बाँडेर चामल बाँडेर केही सामाजिक काम पुर्याउन सक्छ, तर परमेश्वरको प्रेम हुने व्यक्तिले नि आफूलाई रित्याएर पनि सेवा गर्न सक्छ। आमेन आमेन। आमेन। पैसा हुँदा मात्र उसले सेवा गर्दैन, उमा भएको कुरो नै रित्याइदिन्छ। यीशुले जति पनि कुरा गर्नुभयो नि, चङ्गाई गर्नुभयो, छुटकारा गर्नुभयो, सुकर्म गर्नुभयो, गरिबलाई खुवाउनु भयो। 5000 भन्दा बेसी मान्छेलाई यीशुले 2वटा माछा र 5वटा रोटीबाट चमत्कार गरेर खुवाउनु भयो। त्यो चाहिँ सुकर्म गर्नुभयो परमेश्वरले, किनभनेदेखि यीशु दयाले भरिनु भएको थियो। बाइबल पढ्दै जाँदाखेरि भन्छ यीशुले उनीहरूलाई त्यतिकै फर्काउन चाहनु भएन। त्यत्रो दिन यीशुलाई पछ्याउने व्यक्तिहरूलाई यीशुले भोकै फर्काउन चाहनु भएन। अनि यो भातृ प्रेम चाहिँ पवित्र आत्माद्वारा मात्रै हुन्छ, मान्छेको प्रेममा हुँदैन। मान्छे गरेको प्रेम चाहिँ अहिले केही कुरो राम्रो फल्नाले राम्रो गर्दाखेरि एकछिन माया लाग्छ, त्यही मान्छेले केही भनिदियोस् त उसलाई अहिले रिस उठ्छ, अहिले लाग्पा खेलिहाल्छ। तर परमेश्वरको प्रेम छ भने नि उसले चाहिँ शत्रुहरूलाई पनि क्षमा दिन सक्छ। हालेलुया। त्यसले गर्दा पवित्र आत्मा यसोले फोकस गर्नुभयो। पवित्र आत्मा पौलले भन्छ नि पहिलो कोरिन्थी 2 म बठ्याइका कुराहरू, बुद्धिका कुराहरू, घतलाग्दो कुराहरू लिएर आइन तिमीहरूको माझमा, तर पवित्र आत्माको शक्ति र प्रदर्शनमा म आएँ। हालेलुया। यीशु मात्र नै, यीशु पछाडि पौलले पनि पवित्र आत्मालाई फोकस गरेको छ। यीशु त धेरै पढेको व्यक्ति थिए, धेरै विद्वान व्यक्ति, पौल त धेरै विद्वान व्यक्ति थिए, तर पनि पौलले आफ्नो बथ्याइमा, बुद्धिमा पौलले घमण्ड गरेको छैन। पहिलो कोरिन्थी 2:4 मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो। आमेन। पौलले पनि पवित्र आत्मालाई नै जोड दिँदैछ। 19 प्रेरित 19:1 देखि जब हामी पढ्छौँ पौलले के भनेको छ। प्रेरित 19:1 देखि जब हामी पढ्छौँ, जब प्रेरित एफिसीमा आइपुग्यो, 2 देखि म पढ्छु। तिनले उनीहरूलाई भने जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? पौलको प्रश्न एफिसीको मण्डलीमा, तिमीले विश्वास त गर्यौ प्रभुलाई, तर के तिमीले पवित्र आत्मा पायौ? पवित्र आत्मा चाहिँ आज मण्डली हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरो। जब पवित्र आत्मा आउँछ नि तपाईले मेरो जीवनमा, परमेश्वरको प्रेम आउँछ। जब पवित्र आत्मा आउँछ नि तपाईले मेरो जीवनमा, परमेश्वरको त्यो सामर्थ्य, शक्ति आउँछ। हालेलुया। हामी शक्तिशाली व्यक्ति त्यतिखेर बन्छौँ जब पवित्र आत्मा तपाईले ममा आउनुहुन्छ। प्रेरित 1:8 यसरी भनेको छ, जब उहाँको आत्मा या त पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीले शक्ति पाउनेछौ। कस्तो शक्ति? तपाईले मेरो आत्मिक शत्रुलाई नाश गर्ने शक्ति,
दुष्ट आत्माको कार्यलाई नाश गर्ने शक्ति, रोग बिमारलाई नाश गर्ने शक्ति, हालेलुया, यो स्वास्थ्य संसारमा विजयको जीवन जिउने शक्ति, आमेन, Amen. यो शक्ति चाहिँ कुनै पनि डक्ट्रिन, कुनै सिद्धान्तले होइन, तर पवित्र आत्माले दिनुहुन्छ। त्यो शक्ति चाहिँ पवित्र आत्माले। त्यसले गर्दा यीशुले तिमीहरू यरुशलेम छोडेर कतै नजाऊ, जबसम्म माथिको प्रतिज्ञा, जबसम्म पवित्र आत्मा तिमीहरूमा आउनुहुन्न, तिमीहरू यो ठाउँ छोडेर कतै नजाऊ। आज त्यही कुरो हामी भन्न चाहन्छौँ। आज त्यही कुरो पास्टर सन्तोषले जुनै मण्डलीमा गए तापनि पवित्र आत्मालाई फोकस गर्नुहुन्छ। यहाँ आउँदै गर्दा थुप्रो विषयमा हामी बोल्न सक्थ्यौँ होला, तर यहाँ पनि उहाँले भन्नुभयो पवित्र आत्माको विषयमा बोल। The Holy Spirit is must importance for the church. पवित्र आत्मा चाहिँ यति साह्रो महत्त्वपूर्ण हो आज मण्डलीको लागि। जुन मण्डली, जुन विश्वासी पवित्र आत्माले भरेको हुन्छ नि, जुन मण्डली पवित्र आत्माको अगुवाईमा अगाडि बढेको हुन्छ नि, जुन मण्डलीले पवित्र आत्माको शक्ति र सामर्थ्यलाई थाहा पाएको हुन्छ नि, त्यो मण्डली चाहिँ एक महिमादेखि अर्को महिमामा बढ्दै नै जान्छ। त्यतिकै रहँदैन त्यो मण्डली चाहिँ एक महिमादेखि अर्को महिमामा बढेर जान्छ। पवित्र आत्माले भरेको व्यक्तिहरूले चाहिँ यो संसारमा, आत्मिक संसार होस्, भौतिक संसार होस्, कुनै पनि कुरोमा उसले राज्य गर्छ। हालेलुया, राज्य गर्छ। तपाईँ हामी चाहिँ वास्तवमा जन्मिनुको उद्देश्य चाहिँ नि अरू केही होइन, प्रभु मलाई यो गरिदिनुहोस् भन्न जन्मेको होइन। वास्तवमा तपाईँ म यो संसारमा जन्मेको चाहिँ राज्य गर्नको निम्ति हो, शासन गर्नको निम्ति। हालेलुया। परमेश्वरले आदम र हव्वालाई सृष्टि गरेपछि परमेश्वरले अधिकार दिनुभयो। बाइबलले भन्छ सारा संसारको सृष्टिमाथि परमेश्वरले अधिकार दिनुभयो राज्य गर्नको निम्ति। भजन 8लाई पढ्यो भनेदेखि प्रभु तपाईँले मानिस जातिलाई किन यस्तो वास्ता गर्नुहुन्छ? किनकि तपाईँले मानिस जातिलाई चाहिँ राज्य शासन गर्नको निम्ति तपाईँले बनाउनु भयो भनेर बाइबलले भन्छ। अनि त्यो कति बेला हुन्छ पुरा? जब पवित्र आत्माले हामी भरिन्छौँ। जब पवित्र आत्माले हामी भरिन्छौँ नि, हामी राज्य गर्न थाल्छौँ। तपाईँको रोगमाथि, तपाईँको परिस्थितिमाथि, समस्यामाथि, दुष्ट आत्मामाथि हामी राज्य गर्न थाल्छौँ। आमेन। पवित्र आत्माले नभरेको व्यक्तिले राज्य गर्न सक्दैन। पवित्र आत्माले नभरेको व्यक्ति नि दुष्ट आत्माको अगाडि ऊ पर्यो भनेदेखि ऊ आफै काम्न थाल्छ। तर जुन व्यक्ति चाहिँ पवित्र आत्माले भरेको हुन्छ नि, त्यो व्यक्तिभित्रबाट एउटा अर्कै साहस आउँछ। अनि जब त्यो व्यक्तिले प्रार्थना गर्न थाल्छ, जब त्यो व्यक्तिले आज्ञा दिन थाल्छ, दुष्ट आत्माहरू त्यो व्यक्तिको अगाडि थरथर काम्न थाल्छ। आमेन, हालेलुया। मोटिभेसन टाइपको प्रिचिङ आज धेरैले गर्दैछ। मोटिभेसन टाइपको प्रिचिङ, मोटिभेटलाई के भन्छ नेपालीमा? एउटा उत्साहजनक, त्यस्तो होइन? मोटिभेट भनेको एउटा उत्साहजनक कुराहरू मान्छेले बोल्छ, राम्रो त्यो कुरोले मान्छेलाई केही कुरो हुन्छ, वाह भन्ने हुन्छ। तर जब सुन्नुहोस् है, जब आत्मिक लडन, युद्ध लड्नु पर्ने कुरोमा मोटिभेसनल टाइपको प्रिचिङले काम दिनेवाला छैन। आत्मिक युद्ध, आत्मिक लडन त चाहिँ पवित्र आत्माद्वारा हामीले गर्नुपर्ने हुन्छ। पवित्र आत्माको शक्तिले मात्रै हामी दुष्ट आत्मालाई तहस नहस गर्न सक्छौँ। पवित्र आत्माको शक्तिले मात्रै यो संसारको शासकलाई हामी तहस नहस, संसारको शासक भनेको चाहिँ आत्मिक कुरा गर्दैछु, मैले कुनै नेताको विषयमा बोलेको होइन। संसारको शासक, बाइबलले भन्छ संसारको शासक त्यो दियाबलस हो। त्यो दियाबलसको कार्यले चाहिँ यतिखेरमा हामी सक्नाचुर गर्न सक्छौँ जब हामी पवित्र आत्माले भरिन्छौँ। आमेन। येशूले भन्नु परमेश्वरको आत्मा म माथि छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ गरिबलाई सुसमाचार सुनाउनको निम्ति,
बन्धनमा परेकालाई छुटकारा दिनको निम्ति, हालेलुया, हालेलुया। अन्धलाई दृष्टि दिनको निम्ति। आमेन। एउटा चाखलाग्दो कुरा भन्छु, इभन यीशुले त यो पनि भन्नुभयो, सुसमाचार सुनाउनको निम्ति मलाई के चाहियो? पवित्र आत्मा। भनेको चाहिँ जब आत्माले भरेर हामी सुसमाचार सुनाउँछौँ नि, परमेश्वरको शक्ति प्रकट हुन्छ त्यहाँनिर। आमेन। जब हामी आत्माले भरेर सुसमाचार गर्छौँ नि, परमेश्वरको शक्ति त्यहाँ प्रकट हुन थाल्छ। अनि वास्तवमा सुसमाचार सुनाएर प्रभुमा मान्छेलाई ल्याउनु भनेको चाहिँ मान्छेले पहिलो कुरो चाहिँ छुटकारा पाउनुपर्छ। एउटा व्यक्तिले पहिला चाहिँ छुटकारा जब पाउँछ नि संसारदेखि, संसारको कुरो, अन्धकारको कुरोदेखि, तब उसले चाहिँ प्रभुमा घोडा टेक्छ। अनि त्यो कुरोको लागि चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ। सिम्पल ट्र्याक्स दिएर सिम्पल यीशु ख्रीष्ट कल्भरी क्रुसमा जानुभयो, मर्नुभयो, 3 दिन बाद बौरी उठ्नुभयो। यो त मान्छेलाई कति समय, हामी अन्य विश्वासी भन्दा पनि अन्य जातिलाई थाहा भइसकेको होला, सुनिसकेको छ मान्छेले। तर बाइबलले चाहिँ खालि सुनाउने कुरा मात्रै भनेको छैन। यीशुले चाहिँ यो कुरा सिकाउँदै हुनुहुन्छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमेश्वरको आत्मा ममाथि छ। आमेन। भनेको चाहिँ आत्माले भरेको व्यक्तिले सुसमाचार बोल्दाखेरि त्यहाँ फरक आउँछ, त्यहाँ फरक आउँछ। आमेन। तपाईँ यहाँबाट जब आत्माले भरेर तपाईँ फर्केर जानुहुन्छ, कुनै व्यक्तिसँग बोल्नुहुन्छ, साधारण तपाईँको बातचितमा पनि फरक आउँछ। तपाईँ घरभित्र पस्दै गर्दाखेरि नै त्यहाँ फरक आउँछ। त्यही कारणले गर्दा परमेश्वरले भने अन्तिम दिनमा म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउने छु। अन्तिम दिनमा पनि परमेश्वरले पवित्र आत्माद्वारा नै अब मण्डलीलाई चलाउन लाग्दै हुनुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? सुरुमा परमेश्वरले पवित्र आत्माद्वारै संसारको सृष्टि गर्नुभयो। पुरानो कुरा डल्लै परमेश्वरले पवित्र आत्माद्वारै काम गर्नुभयो भने अन्तिमको दिनमा पनि परमेश्वरले अब मण्डलीलाई पवित्र आत्माले भरिकन शक्तिशाली रीतिमा अब प्रयोग गर्न लाग्दै हुनुहुन्छ। मण्डलीमा अब अगमबानीको कुराहरू बग्नेवाला छ। आमेन। दर्शनको कुराहरू बग्नेवाला छ। हालेलुया। तर त्यो अगमबानी कति बेला आउँछ? जब पवित्र आत्माले मान्छे भरिन्छ, अगमबानीको कुराहरू आउँछ, दर्शनको कुराहरू आउँछ। हालेलुया। अब मण्डली, हामी आत्माको कुरोमा तयारी भएनौँ भने नि हामी छोडिन्छौँ। आत्माको कुरामा चाहिँ हामी तयारी भएनौँ, पवित्र आत्माको कुरामा हामी तयारी भएनौँ भने हाम्रो छोडिने समय आउँदैछ। किनभने बाइबलले भन्छ संसारको परिस्थिति त विभिन्न परिस्थितिहरू आउँदैछ, सतावट आउँदैछ, खेदो निन्दाको कुराहरू, अनिकालको कुराहरू आउँदैछ। यो अगमबानी गर्ने कुरा होइन, यो चाहिँ बाइबलले लेखिदिइहालेको छ। कति अगमवक्ताले अनिकाल आउँदैछ, कुनै के हुँदैछ भन्दाखेरि हामी चकित हुनु पर्दैन। बाइबलले भनिदिएको छ अन्तिम दिनमा के हुन्छ भनेर। अनि बाइबलको वचनले भनेको कुरा चाहिँ एउटा अगमवक्ताले बोलेको भन्दा पनि शक्तिशाली कुरा हो। आमेन। अनि बाइबलले भनिहालेको छ त, मत्ती 24 पढ्नु भन्देखि, तिमोथीको पहिलो तिमोथी पढ्नु भन्देखि, 3-4 पढ्नु भन्देखि अन्तिमको दिनमा के हुन्छ भन्ने कुरो भनिदिएको छ। र त्यो परिस्थिति, त्यो खेदो निन्दा, त्यो सतावट आउँदै गर्दा जुन व्यक्ति चाहिँ आत्माले भरेको हुन्छ नि, जुन व्यक्ति पवित्र आत्माको भरिभराउ, पवित्र आत्माको भरपुरीको चेतनामा जिएको हुन्छ, त्यो व्यक्ति चाहिँ प्रभुको निम्ति मर्न पनि तयारी हुन्छ। प्रभुको चेलाहरू कसरी उनीहरूले प्रभुको निम्ति प्राण दिए? किनभने प्रत्येक चेलाहरू चाहिँ आत्माले भरेको थियो। आमेन। प्रत्येक चेलाहरू पवित्र आत्माले भरेको थियो, एक्सेप्ट योदा इस्करियोत बाहेक। सबै चेलाहरू चाहिँ पवित्र आत्माले पेन्टिकोसको दिनमा भरे पश्चात पत्रुसले पनि आफूलाई परमेश्वर आफ्नो प्राण सुम्पेको छ, याकुबले पनि प्राण सुम्पेको छ, पौलले प्राणै दिएको छ। त्यस्तो साहस, पौलले त
त यसरी भनेको छ, मलाई कसले ख्रीष्टको प्रेमबाट अलग पार्न सक्छ? न त बलले, न कुनै पनि मृत्युले, न कुनै स्वर्गदूतले, न कुनै परिस्थितिले, न त नग्नताले, न खेदोले, न निन्दाले, मलाई कुनै कुरोले पवित्र परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन। किनकि पौल पवित्र आत्माले भरेको व्यक्ति थियो। आज पवित्र आत्माले भरिने व्यक्ति मात्रै अन्तिम दिनमा स्थिर रहन सक्छ। पवित्र आत्मालाई विश्वास नगर्ने व्यक्तिहरू, त्यो दिन आउँदैछ, त्यो व्यक्तिहरू छोडिन्छ। त्यसले गर्दाखेरि पवित्र आत्मालाई नम्रताको साथ हजुरहरूले स्वीकार्नु होला। यो समय हामी प्रार्थना गर्नेछौँ। जसले पवित्र आत्मा अभिषेकलाई पाउनु भएको छैन, नम्रताको साथ तपाईँले त्यो कुरोको निम्ति प्रार्थना गर्नुहोला। जसले अन्य भाषा त पाउनु भएको छ, तर तपाईँले एउटा दुईटा शब्द मात्रै बोल्नु हुँदैछ भने आज तपाईँले पवित्र आत्मालाई भन्नु, पवित्र आत्मामा पुरा डुब्न चाहन्छु, तपाईँको उपस्थितिमा पूर्ण रीतिले म बोल्न चाहन्छु ती अन्य भाषा। ओ हालेलुया। कोही पनि हुनुहुन्छ, चाहे तपाईँ लिडर्स हुनुहुन्छ, पास्टर हुनुहुन्छ, परमेश्वरको वचनले भन्छ नम्रहरूलाई चाहिँ परमेश्वरले उठाउनुहुन्छ, तर घमण्डीहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। नम्रहरूलाई चाहिँ परमेश्वरले उठाउनुहुन्छ। Yes, Holy Spirit. तपाईँ जुन ठाउँमा तपाईँ बस्नु भएको छ, तपाईँ आफ्नो स्थानमा पुगेर तपाईँले प्रार्थना गर्न थाल्नुहोस्। ओ हृदयले यो प्रार्थना गर्दा गर्दै तपाईँको जीवनमा पवित्र आत्मा ओर्लिँदै हुनेछ, पवित्र आत्मा ओर्लिनु हुनेछ, पवित्र आत्मा ओर्लिनु हुनेछ। जति पनि इभन द वर्शिप टिम, अल द वर्शिप टिम, अल द क्वायर टिम, आज एकपल्ट फेरि पवित्र आत्माको अभिषेकले ताजाउनको निम्ति तपाईँहरू तयारी रहनु होला। प्रभु सृष्टिमा पनि पवित्र आत्मा, सृष्टिमा पनि पवित्र आत्मा, ओ सेकेरे अन्तिम दिनमा पनि पवित्र आत्मा।